अब हामीले क्रान्ति गऱ्यौँ, आए क्रान्तिका विरोधी केपी ओलीले अहिलेको तुरुन्त घटना भन्नुहुन्छ भने गणतन्त्र हामीले ल्यायौँ, संविधानबाट संविधान हामीले बनायौँ, त्यसका विरोधी केपी ओली चाहिँ सत्तामा पुगे, अनि उनले कहाँ त्यो बनाउँछ भन्नु त। तपाईँले चाहिँ उही बाँदरलाई मकै कुरुन दिने भने केपी त्यो उहाँलाई मकै कुरुन दियो त म कहाँ रक्षा हुन्छ भन्नु त। केपी शर्मा ओली र विद्या भण्डारीले संविधान मिचेर जो रक्षा उही भक्षा भएर जुन अपराध जुन गरेका छन् त्यसलाई चाहिँ हामीले जनताका प्रतिनिधिले चाहिँ खारेज गरेर यसलाई सुचारू गर्ने, यो नै अहिलेको चाहिँ विकल्प हो। यस्तो पुरै एउटा फाँसीवादतिर गइसकेको छ। यस्तो अवस्थामा पर्खौँ हेरौँ भन्ने प्रश्न होइन। अहिले सम्पूर्ण शक्ति लगाएर यो प्रतिनिधि सभाको बैठक म त भन्छु तुरुन्तै हामी भने आँट गर्नुपर्छ। त मलाई लाग्छ केपी ओलीसँग सती जाने मान्छे थोरै मान्छे होला नि त, बहुसङ्ख्यक सांसदहरू पनि हामी चाहिँ बाँकी नै छौँ, जिउँदै छँदैछौँ। हामीले पहल लिएर यसलाई सुचारू अगाडि बढाउनुको विकल्प देख्दैन। मतलब विघटना अवसान भयो, त्यो मृत्युवरण गर्यो त्यसले, त्यसैले त्यसलाई हामीले बचाउन सकेनौँ। त त्यसैको निम्ति म आफूले चाहिँ निर्वाचित प्रधानमन्त्रीले तिनै खेलराज रेग्मीलाई भए पनि सत्ता चाहिँ फेरि सुम्पिएर चुनाव गराऊ भनेर मैले हस्तान्तरण गरेर अर्को निर्वाचन गराउने वातावरण बनाएँ। यो संविधान त जनता सार्वभौम छन्, हाम्रो प्रस्तावनामा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले यो संविधान जारी गरेका छौँ भनेका छौँ। जनतामा सार्वभौम सत्ता भएको हुनाले त्यसको अर्थ प्रतिनिधि सभामा सार्वभौम सत्ता हुन्छ र हामी जनप्रतिनिधिले नै पहल गरेर यसलाई सुचारू राख्न सक्छौँ। सम्पत्ति सब छोडेका साथीहरू बिहाबारी नगरी बस्छु भनेका मान्छेहरू झन् भ्रष्ट हुने, झन् कमिसनखोर हुने, झन् चाहिँ आफ्नो श्रीमती नराख्ने अर्का श्रीमती लिएर हिँड्ने, यस्तो जुन भएको छ त्यस्तो हुँदैन भनेको थिएँ मैले। क्या संविधानमा सहमुखले आफैले संसद कल गर्ने व्यवस्था पनि छैन नि। होइन, कल गर्ने कुरा हो। अहिले त उनले त हत्या गरिदिए नि तिनले त, अहिले त भ्याकुम बनाइदिनु, शून्यमा लगिदियो। त्यति बेला त शून्यमा गएको थिएन। यदि त हेर्न थालियो भनेदेखि त अनि लोकतन्त्र मूल्य मान्यता भने के रहन्छ। फाइदा अनेक ढङ्गले फाइदा हुन्छ। पञ्चायतमा भाग लिएर 3 जना मान्छेलाई फाइदा भइरहेको थियो, पछि ज्ञानरमा सरकार लिएर फाइदा, त्यसरी हेर्ने पनि हामी त प्रणाली विधि प्रक्रिया सिस्टम बसाल्ने हो। त्यसरी हेर्दाखेरि जुन अहिले जनताबाट बनेको जुन संविधान छ यसलाई हामीले बचाउनुपर्छ, पहिलो कामै हो। ब्रान्ड कम्युनिजम भन्ने चाहिँ छ, त्यो लाभ पनि भयो, गरिबको किसानको सत्ता आउँछ भन्ने भाव हुनाले त्यो ब्रान्ड एकचोटि स्थापित भइसकेपछि पपुलर हुँदो रहेछ। क्या म विज्ञापन आजकल हेर्छु, कोका-कोला भनेकै चिसो भनेको कोका-कोला भनेर बेचिरहेको छ। कोका-कोला पेप्सी कोकालाको ब्रान्डहरू उही हो, त्यो कुनै काम लाग्ने ती पेय पदार्थै होइन। तर यति ठुलो विज्ञापन गरेर चाहिँ त्यसलाई स्थापित गरेको छ। मान्छेले बेचेर हाम्रा काम गर्ने श्रमिकहरूले पनि आफ्नो दुध मही खान छोडेर त्यो चाहिँ बेचेर चाहिँ कोका-कोला खान्छन्। भर्दा क्रान्ति पनि पुरा भएको थियो। त्यसपछिको व्यवस्थापनको जिम्मा ती क्रान्तिको नेतृत्व गर्ने पाउनुपर्छ। 1-2 दशक पाउनु पर्थ्यो। बिपी कोइरालाको नेतृत्वमा क्रान्ति भयो, बिचरा बिपीले पाएन, 18 महिनामा उनको गयो। पछि हामीले माओवादीले चाहिँ एउटा क्रान्ति ल्यायौँ, अर्को दोस्रो क्रान्ति, त्यसमा हामी 9 महिनामा हाम्रो सरकार गयो, अनि संस्था बनेन। यो प्रतिगमनलाई सच्याउनुपर्छ र त्यसपछि यसका जुन अपूर्णता छन्, खास गरी शासकीय स्वरूपको अपूर्णता, संहिताको अपूर्णता, यो चाहिँ राज्यको यो अदालत लगायतको पुनर्संरचना अपूर्णता, त्यसलाई पूर्णता गरेर अगाडि जानुपर्छ। म त्यो सम्भव देख्छु र त्यसको निम्ति प्रयत्न हामीले गर्नुपर्छ। स्पष्ट केमा छौँ भने केपी ओलीले यो गरेको यो प्रतिगमन नै हो, यो चाहिँ महेन्द्र ज्ञानेन्द्र पछिको तेस्रो कु हो भन्ने कुरा हामीले स्पष्ट ढङ्गले डे 1 देखि भनेका छौँ। यो यथार्थ हो, यसको विरुद्धमा लड्नुपर्छ हामीले भनेका छौँ र हामी त्यसको निम्ति जे पनि गर्न हामी तयार छौँ, जोसँग मिल्न हामी तयार छौँ। भनेपछि यसैको बिचबाट आउँछ नि त, अब नागरिक समाज जोडिन्छ, जनता जोडिन्छन्, युवा पुस्ता जोडिन्छ। म त आशावान छु हेर्नु, यसले चाहिँ आवश्यक भयो भने नेपालमा ठुलो एउटा अग्रगामी ऊ चाहिँ ल्याउन सक्छ। अब खतरा मान्छे के भन्छन् भने छिमेकमा जुन सामरिक द्वन्द्व छ त्यो कारणले गर्दाखेरि चाहिँ अर्थव्यवस्था जान्छ कि तपाईँले भन्थ्यो फेरि सेना आउँछ कि झन्। नमस्कार, सुनौलो नेपालको विशेष संवादमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते संसद विघटन र नयाँ निर्वाचनको मिति तय गरेसँगै उत्पन्न राजनीतिक गतिरोधका कारण मुलुक आन्दोलनमय बनेको छ। धेरै समूह जस्तो प्रधानमन्त्री केपी ओलीको गुटसँग अथवा समूहसँग आबद्ध बाहेक धेरैले संसद पुनर्स्थापनाको माग लिएर आन्दोलनमा गइ पनि सकेका छन्। थुप्रै राजनीतिक दलहरू र त्यसमा राम्रै सङ्ख्यामा जनताहरूको उपस्थिति पनि देखिएको छ। यसै सन्दर्भमा आज हामीसँगको विशेष छलफलमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते डाक्टर साहब, स्वागत छ। नमस्ते। के छ, तपाईँ अलि अगाडि हप्ता 10 दिन अगाडि कुरा गर्दा हामी अनौपचारिक छलफलमा अब भर्खरै कोरोनाबाट सङ्क्रमणबाट मुक्त हुनुभएको, म 1-1.5 महिना कतै जाँदिनँ, अब घरमै रेस्ट गर्छु, अलिकति गलाएको पनि छ भन्दै हुनुहुन्थ्यो।
तर ठ्याक्कै त्यही बिचमा हामीले कुरा गरेको केही समयपछि नै मुलुकमा एउटा नयाँ खालको राजनीतिक परिस्थिति निर्माण भयो र अहिले तपाईँ चाहिँ आफ्नो स्वास्थ्यको प्रवाह नगरिकन पनि सडकमा हुनुहुन्छ। के छ, स्वास्थ्यले साथ दिइरहेछ कि त्योभन्दा महत्त्वपूर्ण कुरा अरू नै अहिले प्रधान भएर देखिएर तपाईँ चाहिँ सडकमा पुग्नु भएको? स्वास्थ्य पनि हो, तर सँगसँगै मनोबल पनि हो र इच्छा शक्ति पनि हो र दृष्टिकोण भिजन पनि हो। र अहिले यो बिचमा गत पुस 5 गते फेरि नेपालको इतिहासमा त हुन्छ तेस्रो कु लोकतन्त्रमाथि भयो। पहिलो कु राजा महेन्द्रले 17 सालमा गरे, दोस्रो कु ज्ञानेन्द्रले 59-60 सालमा गरे र अहिले तेस्रो कु संविधान सभाबाट बनेको संविधान अन्तर्गत निर्वाचित सरकारको प्रमुखले यो काउन्टर कु गरे, उल्टो कु गरे। र त्यो सार तत्त्व चाहिँ फेरि एउटै छ, लोकतन्त्रलाई कमजोर बनाउने, यी संस्थालाई निस्तेज पार्ने र प्रकारान्तरले देशमा चाहिँ निरङ्कुशता सर्वसत्तावाद लाद्ने दिशातिर गएको छ। त्यसो भएको हुनाले म पञ्चायत कालभरदेखि नै लड्दै आएको मान्छे, वीरेन्द्रको र ज्ञानेन्द्रको तानाशाही विरुद्ध लडेको मान्छे, केपी ओलीको तानाशाही विरुद्ध त लड्नै पर्छ भनेर म लागेको। जस्तो एउटा यही सन्दर्भमा जोडी पनि हालौँ, तपाईँमाथि पनि त एउटा संसद अथवा संविधान सभा भनौँ विघटन गरेको आरोप छ नि, होइन? हुन त अब त्यसको पृष्ठभूमिमा कतिपय कुराहरू थिए, मान्छेले सरसर्ती भन्दा चाहिँ जस्तो केही दिन अगाडि पनि सोसियल मिडियाहरूमा पनि आयो यतिचोटि संसद विघटन भयो भन्ने क्रममा तपाईँको पनि त्यसका पृष्ठभूमिमा धेरै कुराहरू थिए। त्यो साँच्चै के थियो? संसद विघटन थियो कि बाध्यात्मक परिस्थितिमा तपाईँ चुनावमा जानु परेको थियो कि के थियो? अलिकति प्रश्टाइदिनु। दिग्भ्रम भनेको ठुलो कुरो हुँदो रहेछ। अब झुटो कुरो 100 चोटि दोहोऱ्याएपछि सत्य लाग्छ भन्थ्यो हिटलरको प्रधानमन्त्री गोयबेल्सले। नेपालमा केही यस्ता मिथकहरू सिर्जना गरिएको छ जो हुँदै नभएका 100% झुट कुराहरू त्यो आम जनतामा चाहिँ भ्रम छरिन ढङ्गले स्थापित गरिएको छ। जस्तै मेरो पालामा पहिलो संविधान सभाको जुन खालको अवसान भयो, विघटन भयो होइन, जुन खालको अवसान गराइयो त्यसलाई लिएर बाबुरामले पनि त विघटन गर्यो भनेर फ्याक्स नेपाल भन्ने चाहिँ तथ्यमा जाने एउटा चाहिँ अनलाइनले केही समय अगाडि त्यो प्रसारित गर्यो र तथ्यसहित धेरै मान्छेले, मैले त्यसलाई ध्यान दिएको थिइनँ, धेरै मान्छेले तथ्य तिमी त फ्याक्ट नेपालले फ्याक्ट देखाउनु त, कुन निर्णयले, कहिलेको निर्णय, कहीँ त होला नि त उहिले भनेर 4 पटक प्रश्न उठाएपछि उसले हटायो त्यहाँबाट। अहिले फ्याक्ट यो त होइन रहेछ भन्नाले त्यो तथ्य के थियो भने म त संविधान सभाको नेपालको चाहिँ एउटा म आफैलाई बढी त नभनौँ, म त एउटा छोरीको बाउ, संविधान सभाको त म पिता नै भन्न चाहन्छु म आफूलाई। इतिहासले मलाई त्यो स्थान दिनुपर्छ, कुनै बेला अहिले त दिँदैन मेरो जीवनकालमा, यो पुस्ताले पनि दिँदैन, भविष्यले किन दिन्छ भने 7 सालमा सायद कतैबाट बुझेर नबुझेर त्रिभुवनले संविधान सभाबाट बनेको संविधान भनेर उल्लेख गरे। 14 सालमा त्यसलाई अपहरण गरेर महेन्द्रले 15 सालमा आफ्नै ढङ्गले जारी गरे। बिपी कोइराला जस्ता नेपालको आधुनिकका सबभन्दा महान व्यक्तित्व भन्छु म, त्यसपछि पुष्पलाललाई म मान्दछु, उहाँहरूले पनि त्यसलाई स्थापित गर्न सक्नु भएन। 46 सालको आन्दोलन बेला म नै नेतृत्वमा रहेको संयुक्त राष्ट्रिय जनआन्दोलनले फेरि पहिलोचोटि संविधान सभाबाट संविधान नबनेसम्म नेपालमा लोकतन्त्र पूर्ण हुँदैन। भलै हामी त एउटा नयाँ जनवाद भनेर एउटा साम्यवादी धार प्रतिनिधित्व गर्थ्यौँ, तैपनि पुँजीवाद नआइकन समाजवाद साम्यवाद आउँदैन भन्ने मार्क्सको जुन मूल प्रस्तावना हो त्यसमा विश्वास गर्ने भएको हुनाले संविधान सभाबाट जारी गरेको संविधानले मात्रै जनतालाई सार्वभौम बनाउँछ, जनता सार्वभौम हुनु नै सबभन्दा पहिलो लक्षण हो लोकतन्त्रको भनेर म त्यस निम्ति लड्ने। र जनयुद्धमा पनि लाग्दा प्रचण्डजीहरू पनि यसमा सहमत हुनुहुन्थेन, उहाँले मेरो विरुद्धमा त्यति बेला यो संशोधनवादी नारा हो भनेर लेख्नु भएको छ उहाँले। र पछि लामो उसमा नजाउँ, माओवादी पार्टीभित्र पनि त्यसलाई स्थापित गर्न हामी सफल भयौँ। 12 बुँदे समझदारीमा त्यसलाई राख्न चाहिँ सबै दललाई सहमत हामीले बनायौँ र संविधान सभाको जुन पहिलो निर्वाचन भयो र त्यसमा संयोगले सबभन्दा बढी मत ल्याएर पनि मै निर्वाचित भएँ र मलाई नै एउटा त्यसमा महत्त्वपूर्ण भूमिका खेल्ने सरकारको प्रधानमन्त्री भएको नाताले होइन, पहिलो संविधान सभा पनि म संवैधानिक समितिकै सभापति थिएँ, माओवादीको तर्फबाट सबै चाहिँ ड्राफ्टहरू तयार गर्ने जिम्मा मेरै थियो। दोस्रो संविधान सभामा त म संवैधानिक समितिको सभापति नै भएँ र त्यस अर्थमा यो संविधान जारी भयो। यो पृष्ठभूमि भएको मान्छेले पहिलो संविधान सभामा जब माओवादीको चाहिँ वर्चस्व कायम भयो यसलाई मान्छेले रुचाएनन् र यसलाई अन्त्य गर्ने दिन विभिन्न षड्यन्त्रहरू भए, अनेक तिगडमहरू भए, तर त्यसमध्येमा पनि सर्वोच्च अदालतलाई उपयोग गरेर 68 साल मङ्सिर 10 गते 9 या 10 गते सर्वोच्च अदालतले यिनी खेलराज रेग्मीको नेतृत्वमा जुन फैसला गर्यो त्यसले चाहिँ संविधान सभाको म्याद अब 6 महिना बढी थप्न पाइँदैन भनिदियो र त्यसको म्याद चाहिँ 69 साल जेठ 14 गतेको निम्ति तोकिदियो र त्यो बनाउँदै जाँदा त्यो अलिकति
नजिक त हामी पुग्यौँ तर पुरा गर्न सम्भव भएन र मैले जेठ 9 गते 69 जेठ 9 गते संविधान सभाको कम 3 महिना थपौँ भनेर मैले प्रस्ताव प्रस्तुत गरेँ र त्यो फेरि सर्वोच्च अदालतमा चाहिँ रिट पर्यो र जेठ 11 गते 4 दिन मात्रै बाँकी छ, जम्मा 3 दिन मात्रै बाँकी छ, फेरि खिलराज रेग्मीकै इजलासले चाहिँ फैसला गर्यो म्याद थप्न पाइँदैन भनिदियो। त्यसो भए त जेठ 14 गते राति स्वतः त्यसको विघटन भयो मतलब विघटन अवसान भयो, त्यो मर्यो, मृत्युवरण गर्यो त्यसले। त्यसैले त्यसलाई हामीले बचाउन सकेनौँ। त त्यसैको निम्ति म आफूले चाहिँ निर्वाचित प्रधानमन्त्रीले तिनै खिलराज रेग्मीलाई भए पनि सत्ता चाहिँ फेरि सुम्पिएर चुनाव गराऊ भनेर मैले हस्तान्तरण गरेर अर्को निर्वाचन गराउने वातावरण बनाएँ। यथार्थ यो हो। त्यसैले बाबुराम भट्टराईले विघटन गर्यो भने यो सत्य होइन। कमी यो भ्रमबाट मुक्त हुन म सबैलाई आग्रह गर्छु। भनेको मतलब त्यो जुन स्वाभाविक रूपमा संविधान सभाको अवसान भयो जसप्रति तपाईँको पनि चित्त दुखाइ थियो, त्यसैमाथि तपाईँलाई संविधान सभाको अवसान विघटन गराएको भनेर जुन आरोप तपाईँमाथि लाग्ने गरेको छ त्यसले झन् तपाईँलाई चाहिँ चिन्तित बनाउने। यो भन्नु न, आफ्नो बच्चा जन्म दिने आमालाई तैँले आफ्नो शिशु मारिस भन्ने कसैले आरोप लाग्यो भने त्यसले कति एउटा झुट त झुट भइहाल्छ। त्यस्ता कुनै एउटा पागल भयो कि एकाध अपवादबाई महिलाले आफ्नो सन्तानलाई हत्या गर्दैनन् र फेरि आफ्नै सन्तानलाई हत्या गर्यो भन्ने आरोप लगाउँदा त्योभन्दा बढी पीडादायी के होला भन्नु त। मलाई संविधान सभाबारे मान्छे त्यस्तो भन्दा मलाई अत्यन्त ठुलो चाहिँ एउटा पीडाबोध हुन्छ। तर इतिहासले मलाई सत्य साबित गर्छ, मलाई यो तथ्य चाहिँ स्थापित हुन्छ भन्ने मलाई विश्वास छ। अब अहिलेकै सन्दर्भमा फर्कौँ, जस्तो अहिलेको यो संसद विघटनको कदम र नयाँ निर्वाचित घोषणा पछि चाहिँ राजनीतिक वृत्तमा जो चाहिँ प्रतिपक्षमा हुनुहुन्छ अथवा केपी ओलीकै पार्टी नेकपाको अर्को ठुलो समूह चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनिरहेको छ भने भित्रभित्रै केही पार्टीहरूमा नेपाली कङ्ग्रेसमा अरू पार्टीहरूमा सुसुप्त रूपमा होइन चुनावमा जानुपर्छ, अब चाहिँ यो वामपन्थीहरूले 50 वर्ष शासन गर्छु भनेका थिए, अब हाम्रो पालो हो भन्ने खालको ढङ्गको दुईटा मतहरू देखिँदै आएको छ। तपाईँको विचारमा उपयुक्त बाटो के हो र तपाईँको पार्टीले हालैका दिनमा बैठकहरू बसेर यस सन्दर्भमा के गरिरहेको छ? र यस्ता ठुला परिघटना हुँदा जहिले दुईटा मत आउँछ। एउटा चाहिँ अलि आत्मसमर्पणवादी, अलि कायरतापूर्ण यथार्थवादी सोच भएको चिन्तन हुन्छ, जसले यस्ता प्रतिक्रान्तिकारी घटना हुँदा, कु हुँदा, लोकतन्त्रको हत्या हुँदा नरम ढङ्गले अथवा उनलाई मनोबल जो हुने दृष्टिकोण स्पष्ट नभएका मान्छेहरू र साहस नभएका, हिम्मत नभएका मान्छेहरू अथवा तत्काल क्षणिक लाभ लिने लोभी मान्छेहरूले चाहिँ त्यही व्यवस्थामा जे भयो ठिक त होइन, यसैलाई मानेर जाउँ भन्छन्। जस्तै 17 सालमा पनि तुलसीगिरी, विश्वबन्धु थापा, केशरसिंह रायमाझी, कमलराय रेग्मी टाइपका मान्छेहरूले, काङ्ग्रेस कम्युनिस्ट दुइटै कित्ताका मान्छेहरूले राजसँग समझौता गरेर जाउँ भने, तर बिपी कोइराला, पुष्पलाल लगाएका मान्छेले होइन यसो विरोध गर्नुपर्छ भने र पछि यो जनयुद्धकालमा ज्ञानेन्द्रले सत्ता लिइसकेपछि पनि एक थरी मान्छे चाहिँ प्रतिगमन आधा सचियो, गोर्खाली राजाले न्याय गर्यो भन्दै उसको सरकारतिर सहभागी हुन पुगे भने हामी माओवादी र काङ्ग्रेस र कम्युनिस्टभित्रका अलिक क्रान्तिका धारका मान्छे होइन आन्दोलन सङ्घर्ष गर्नुपर्छ भनेर, जस्तै हामी माओवादी गिरिजाप्रसाद कोइरालाहरू चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर लाग्यौँ र यसरी चाहिँ दुई धार जहिले पनि हुन्छ र अन्ततः जहिलेसुकै पनि ती आत्मसमर्पण गर्ने, सुलह सम्झौता गर्नेहरूले प्रतिक्रान्ति रोकेका छैनन्। जसले सङ्घर्षको बाटो लियो, गलतलाई गलतै हो, जनबलमा परास्त गर्नुपर्छ भन्ने बाटो लिए तिनले नै प्रतिगमनलाई परास्त गरे। पञ्चायतलाई पनि लडेर नै 46 साल हामीले फ्याँक्यौँ र ज्ञानेन्द्रको कुलाई पनि 62-63 को आन्दोलनलाई जनयुद्ध मधेस आन्दोलनमा हामीले चाहिँ फाल्यौँ भने अहिले केपी ओलीले गरेको पनि अर्को कु हो। किनकि यो संविधानमा हामीले जुन शासकीय प्रणाली जुन अपनायौँ यो पुरानै प्रकारको संसदीय प्रणाली होइन, धेरै त्यो भ्रम छ। अब यो चिसो भनेकै कोकाकोला भन्थे एक थरी मान्छेले, लोकतन्त्र भनेकै बेलायतको वेस्टमिन्स्टर प्रणाली हो भन्छन्। जब बेलायतको वेस्टमिन्स्टर प्रणाली पनि सुधारिसकेको छ भने हाम्रो वेस्टमिन्स्टर प्रणाली होइन यो। हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पुनः समानुपातिक संसदमा जान नमानेपछि बिचको बाटो हामीले के खोज्यौँ भने यो सुधारे यही संसदीय व्यवस्थालाई नै सुधारौँ तर पुरानै संसदीय व्यवस्था होइन भनेर हामीले निर्वाचनमा त यो वेस्टमिन्स्टरमा त प्रत्यक्ष फर्स्ट पास द पोस्ट निर्वाचन हुन्छ, हामी त्यो नगरिकन समानुपातिक र प्रत्यक्षको एउटा मिश्रण हामीले बनायौँ। पहिलो सुधार हामीले त्यहाँ गऱ्यौँ। दोस्रो मन्त्री परिषदमा चाहिँ प्रधानमन्त्रीको जुन विशेषाधिकार हुन्छ उसले चाहेको बेला जहिले पनि विघटन गरेर चुनावमा जाने भन्ने बेलायतको जुन प्रणाली छ भले अरू देशमा छैन, त्यसमा सुधार गरेर हामीले पनि सुधार गरेर के भन्यौँ भने 2 वर्षसम्म अविश्वास प्रस्ताव लगाउन नपाइने भनेर लेखियो भने अर्कोतिर हामीले धारा 76 मा यो सरकार बनाउने सम्भावना भएसम्म त्यो संसदबाट
विभिन्न ढङ्गले एउटा त पहिलो पार्टीकै बहुमत छ भने त्यसको सरकार बन्छ, त्यो भएन भने दुईभन्दा बढी दलको सरकार बन्छ, त्यो भएन भने सबभन्दा ठुलो दलको सरकार बन्छ, त्यो पनि भएन भने चौथो पनि के छ भने त्यो पनि हुन सकेन छ भने र संसदभित्रबाट जो मान्छेले विविध कारण एउटा चाहिँ सम्भावना देखाएर सरकार बनाउँछु भन्छ भने त्यसलाई पनि अवसर दिनुपर्छ भनेर चाँडो प्रावधान राखिएको छ। त्यसो भएन भने अनि बल्ल चुनाव घोषणा हुन्छ भनेर चाहिँ 4 तहमा जानुपर्छ। यसरी हामीले बनाएर संसद चाहिँ विघटन नहोस्, विगतको इतिहास नदोहोरियोस् भनेर हामीले यो गरेका हौँ। तर त्यसको विपरीत गरे केपी शर्मा ओलीले आफ्नो सत्ता स्वार्थको निम्ति संसदबाट अर्को सरकार बन्ने सम्भावना थियो। हुन्छ विश्वासको मत उनले लिन पर्थ्यो, उनकै पनि आउन सक्थ्यो, नआए अरू कसैको आउँथ्यो, फेरि अर्को प्रधानमन्त्री सहित मात्रै विश्वासको मत ल्याउने भन्ने प्रावधान छ भने त्यो गर्न सकिन्थ्यो। त्यो चरण पार नगरिकन उनले जुन विघटन गरे यो चाहिँ लोकतन्त्रको हत्या नै हो र संविधानमाथिको चाहिँ एउटा खड्ग प्रहारै हो। यसलाई नबुझिकन फेरि एक थरी मान्छेले चाहिँ चुनावको उपयोग गर्नुपर्छ भन्छन् भने यो त उही तुलसी गिरी केशरजङ रायमाझी पथ नै हो र हिजोको चाहिँ प्रतिज्ञापन सच्चियो आधा सच्चियो भन्ने बुद्धि नै हो। यस्तो कुबुद्धिले यो केपी ओलीको प्रतिज्ञापन रोक्न सकिँदैन। त्यसैले सडकमा उत्रेर यसको प्रतिवाद गर्ने, सकेसम्म सर्वोच्च अदालतबाट यसको पुनर्स्थापना गराउने, नभए दोस्रो चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा आइसकेको हुनाले सभामुख मार्फत चाहिँ संसदको अधिवेशन बोलाएर यसलाई अगाडि बढाउने, योभन्दा अर्को बाटो अहिले छैन। सभामुख मार्फत बोलाउँदा पनि त त्यो पनि त फेरि संवैधानिक त हुँदैन नि त। फेरि एउटाले संविधान मिच्यो भन्दैमा होइन हुन्छ। हिजो कसरी संसद पुनर्स्थापना भएको थियो भन्नुहोस् त, जनबलमा भएको थियो। त्यति बेला मैले हिजो पनि भने गिरिजाप्रसादसँग हामीले त्यति बेला कुरा गरेका थियौँ 12 बुँदे समझदारी गर्दा यो कसरी हुन्छ त, कसले गर्छ, कसो वैधानिक त हुन्छ भन्दा उहाँले के भन्नुभएको थियो भने वैधानिकता भनेको त के हुन्छ भनेदेखि अब जब संसदै जनप्रतिनिधि संस्था नै भङ्ग गरियो र संविधानमाथि नै कुठाराघात गरियो भने त्यस्तो बेलामा अन्तिम अवसर भनेको सार्वभौम सत्ता र राजकीय सत्ता कहाँ निहित हुन्छ त्यसले नै पहल गर्नुपर्छ। र त्यति बेला त 47 सालको संविधानमा त सार्वभौम सत्ता राजकीय सत्ता राजामा निहित थियो। त्यसले जनबलमा राजा मार्फत त्यसलाई पुनर्स्थापना गर्न सकिन्छ भन्ने तर्क उहाँले गर्नुभएको थियो र त्यो पुनर्स्थापना भएको थियो। हो त्यही तर्कलाई अहिले हामीले चाहिँ यो संविधान त जनता सार्वभौम छन्, हाम्रो प्रस्तावनामा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले यो संविधान जारी गरेका छौँ भनेका छौँ। जनतामा सार्वभौम सत्ता भएको हुनाले त्यसको अर्थ प्रतिनिधि सभामा सार्वभौम सत्ता हुन्छ र हामी जनप्रतिनिधिले नै पहल गरेर यसलाई सुचारू राख्न सक्छौँ। त्यस्तो त केपी ओलीले पनि तर्क गरिरहनु भएको छ नि। जति बेला मैले चुनावको घोषणा गरेँ, संसद विघटनको घोषणा गरेँ, त्यति बेला मसँग 64% थियो। मलाई प्रस्ताव ल्याएको अथवा चाहिँ विश्वासको मत लिनुपर्ने बाध्यताको प्रधानमन्त्री म होइन, मसँग 64% जनमत थियो। त्यो जनमतको बलमा मैले संसद विघटन गरेर नयाँ मिति चुनाव घोषणा गरेर फेरि जनतामै जाने फैसला गरेँ। त्यसकारण वैधानिक छ। तर प्रधानमन्त्रीले त्यो हामी त सामूहिक ढङ्गले जनप्रतिनिधि सभा निर्णय गरी भनिरहेको छु, मैले व्यक्तिले भनिरहेको छैन। मैले जनतामा सामूहिक सार्वभौम सत्ता जुन छ, प्रधानमन्त्रीजीको तर्क पनि के छ भनेपछि 64% त्यही सार्वभौम सत्ता सम्पन्न जुन प्रतिनिधि सभा राष्ट्रिय सभा हो त्यसको मत मसँग थियो। हो त्यसो थियो भने अविश्वास प्रस्ताव आइसकेपछि संविधानमा नै प्रावधान छ, त्यहाँ उहाँले अविश्वासको प्रस्ताव फेस गर्नुपर्छ। त्यसलाई परास्त गरेपछि त उहाँ भइहाल्नुहुन्छ, निरन्तर पाइहाल्नुहुन्छ। प्रस्ताव आउनु अघि नै संसद विघटनको प्रस्ताव त्यो त गरेर पाइँदैन भने त्यो प्रावधानै छैन। कुन धारामा लेखिएको छ? कहीँ पनि छैन त लेखिएको छैन। त्यो त कि त बेलायतको चाहिँ भन्नु पर्थ्यो, बेलायतको पनि होइन। यो त संविधानमा सभामुखले आफैले संसद कल गर्ने व्यवस्था पनि छैन नि। होइन कल गर्ने कुरा हो। अहिले त उनले त हत्या गरिदियो नि त। यिनले त अहिले त भ्याकुम बनाइदियो नि, शून्यमा लग्यो। त्यति बेला त शून्यमा गएको थिएन। त्यहाँ त प्रतिनिधि सभा थियो, संविधानको चाहिँ धाराहरू थिए जसले चाहिँ अर्को सरकार बनाउने ठाउँमा राखेको थियो। उनले यो त भत्काइदियो यिनले त। अहिले त भत्कियो नि त। यस्तो बेलामा त क्राइसिस कहाँबाट ल्याउने? त्यो शून्यताबाट माथि कसरी जाने भन्दाखेरि त सार्वभौम सत्ता जहाँ छ त्यसैले पहल गरेर आउने। यो त क्राइसिस म्यानेजमेन्ट सङ्कटकालीन अवस्थाको कुरा गरिरहेको छु मैले, नियमित कुरा मैले गरेँ। जस्तो राजनीतिक रूपमा तपाईँहरूलाई चुनावमा जाँदै पनि त फाइदा हुन्थ्यो होला, किनकि कम्युनिस्ट सरकारको 2/3 सरकारको पनि यो अवस्था आइसकेको थियो। कङ्ग्रेस बलियो प्रतिपक्षीको रूपमा खुट्टा टेक्न नसकिरहेको अवस्था थियो। कङ्ग्रेसलाई पनि जनताले धेरै कति विश्वास गर्ला नि, त्यो त चुनावी परिणाम चुनाव भयो भने देखिएला। तपाईँहरूको लागि पनि त एउटा स्पेस बन्दै थियो। त्यसो सोच्नै हुँदैन। फाइदा हेर्न थालियो भनेदेखि त अनि लोकतन्त्र मूल्य मान्यता भने के रहन्छ? फाइदा अनेक ढङ्गले फाइदा हुन्छ। हिजो पञ्चायतमा भाग लिएर 3 जाँदा मान्छेलाई फाइदा भइरहेको थियो, पछि ज्ञानेन्द्र सरकार लिएर फाइदा। त्यसरी हेर्ने पनि हामी त प्रणाली विधि प्रक्रिया सिस्टम बसाल्ने हो। त्यसरी हेर्दाखेरि जुन अहिले जनताबाट बनेको जुन संविधान छ यसलाई हामीले बचाउनु पर्छ, पहिलो कामै हो।
छैन, यो आधा गिलास भरि आधा गिलास खाली हो भन्ने मान्छे हौँ। यसलाई चाहिँ शासकीय स्वरूप बदल्नुपर्छ, संहितालाई अझै यो पहिचान अधिकारमा आधारित बनाउनुपर्छ, न्यायालयको पनि पुनर्संरचना हुनुपर्छ, संवैधानिक अदालत बन्नुपर्छ, नागरिकताबारे महिलाहरूमाथि जुन विवेक छ अन्त्य हुनुपर्छ भन्ने पक्षको मान्छे हो। तर यहाँ त के भयो भने संविधानको आधारै भत्काइदियो नि त उसले त। भनेपछि अहिले चाहिँ जे जति छ त्यो रक्षा गर्ने कुरा प्रमुख भयो। त्यसको निम्ति अहिले चाहिँ जनप्रतिनिधि सभालाई बिउताउनु नै, अथवा त्यसले सुचारू मतलब बिउ त मरेकै छैन भन्ने मेरो बनायो। संविधान अनुसार त मर्न सक्दैन। यो केपी शर्मा ओली र विद्या भण्डारीले संविधान मिचेर जो रक्षा उही भक्षा भएर जुन अपराध जुन गरेका छन् त्यसलाई चाहिँ हामीले जनताको प्रतिनिधिले चाहिँ खारेज गरेर यसलाई सुचारू गर्ने, यो नै अहिलेको चाहिँ विकल्प हो भन्ने हाम्रो भनाइ। त्यसपछि बल्ल चुनावबारे हामीले गर्न सक्छौँ। त्यो प्रतिनिधि सभाले फेरि संविधान संशोधन गरेर अब चुनावमा जाउँ न भन्न सक्छ त्यति बेला। तर त्यो निर्णय गर्ने जनप्रतिनिधि सभाले, कुनै व्यक्तिले होइन, कुनै व्यक्तिलाई पनि त्यो अधिकार अहिलेको संविधानमा दिएको छैन। जस्तो यो संविधानकै पूर्णताको लागि मेरो लडाइँ जारी नै थियो भनिरहँदा तपाईँले शासकीय स्वरूपको पनि प्रसङ्ग ल्याउनु भयो। अब 2/3 होइन, झन्डै 2/3 सरकारको प्रमुख जो चाहिँ संसदीय व्यवस्थालाई अङ्गीकार गरेको छ उसले त संविधानको दायराभन्दा बाहिर गएर तपाईँहरूले भनिरहे जस्तो बाहिर गएर यत्रो कदम चाल्न सक्छ भनेपछि तपाईँले कार्यकारी प्रमुख, कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति भनिरहनु भएको छ। त्यो त नेपालको परिवेशमा झन बढी तानाशाही अधिनायकवादलाई मौलाउन दिने परिस्थिति पो निर्माण हुन्छ कि? त्यसैको निम्ति हामीले पूर्ण समानुपातिक संसद पनि भनेको छ। चेक एन्ड ब्यालेन्सको निम्ति राष्ट्रपति कार्यकारी प्रत्यक्ष निर्वाचित हुन्छ र उसले चाहिँ उसमा संसद बाहिरका मान्छेहरू पनि क्षमतावान मान्छेहरूलाई लिएर, विषय विज्ञहरू लिएर चाहिँ मन्त्रीमण्डल बनाउन सक्छ र पुनः समानुपातिक संसदले चाहिँ सबै जाति, क्षेत्र, लिङ्ग, समुदायको प्रतिनिधित्व गर्छ र त्यसले चाहिँ ऐन कानुन बनाउने काम गर्छ र कार्यकारीले चाहिँ चेक गर्ने काम गर्छ। उदाहरण त्यो अमेरिकै भन्नुहोस् न, अमेरिका पनि संविधान तपाईँले पल्टाएर हेर्नु, त्यहाँको जुन हाउस अफ रिप्रेजेन्टेटिभ छ, हाम्रो प्रतिनिधि सभा छ, त्यो कहिले पनि विघटन हुँदैन। अहिलेसम्म 200 वर्ष भइसक्यो, 250 वर्ष भयो, अहिले कहिले पनि एउटा पनि उनीहरूको प्रतिनिधि सभा विघटन भएको छैन। र राष्ट्रपतिलाई बरु उनीहरूले चाहिँ अब उसको लाएर महाभियोग लाएर हटाएका छन्, तर प्रतिनिधि सभा विघटन भएको छैन। त्यसले त्यो राम्रो उदाहरण पनि सिक्नु पऱ्यो, नराम्रो उदाहरण किन सिक्ने भन्नु त। त्यसले हामीले त्यसबाट पनि अलिकति सिकेर, जस्तै नर्वेमा प्रतिनिधि सभा विघटनै हुँदैन, यस्तो सुधार राम्रो कुरा पो सिक्ने हो त। हामी त नराम्रो कुरा कहाँ चाहिँ बिग्रेका कुरा छन् त्यो सिक्न खोज्छौँ, त्यसले अनि कहाँ माथि लाग्छौँ हामी। यसमा तपाईँको पार्टीभित्र मतैक्यता छ कि तपाईँको विचार चाहिँ अलिकति प्रधान भएर? होइन, अहिले त हाम्रो पार्टीले चाहिँ अस्ति कार्यकारी समितिको बैठक बसेर नै हामीले निर्णय गरेका छौँ। यो हाम्रो पार्टीको सर्वसम्मतै निर्णय हो। त्यसो भएको हुनाले यसमा हाम्रो कुनै त्यस्तो दुविधा हाम्रो छैन। अब हामीले भन्दा त पक्कै पनि तपाईँले आफ्नो बारेमा बढी सुन्नुभयो होला। अब यस्तै भ्याकुममा अनेक खालका कन्स्पिरेसी थ्योरीहरू बजारमा उत्पन्न हुन्छन्। अब चाहिँ संसद पुनर्स्थापना भयो भने बाबुरामको नेतृत्वमा सरकार बन्ने हो, त्यो भएको भएर चाहिँ जसपा सिङ्गो एकातिर बाबुरामजीले दोहोऱ्याइरहनु भएको छ भन्ने खालको पनि एउटा बजारमा चर्चा छ। अब बाबुराम भट्टराईले चिन्ने नचिन्ने मान्छेहरू, अत्यन्त तल्लो तहका चेत भएका मान्छेहरू, यो कन्स्पिरेसी थ्योरीमा विश्वास गर्ने मान्छेहरूको एउटा चाहिँ अनुमान, अड्कलबाजी, एउटा भ्रम मात्रै हो। बाबुराम भट्टराई जीवन तपाईँले गराएन। ग्राफ जाँदाखेरि यो ग्राफ तलमाथि हुँदै माथि गएको ग्राफ अलिकति तलमाथि गएर माथि नै जान्छ। त्यो ओह्रालो यता गएको ग्राफ तल भयो भने तलै जाने हो क्या। बाबुराम भट्टराईको ग्राफ त लोकतन्त्र परिवर्तनको निम्ति निरन्तर उकालो लागेको ग्राफ हो त उसको। भने यो कसरी तल झरेर चाहिँ यस्तो चाहिँ प्रतिगमनको मतियार कसरी बन्न सक्छ भन्नुहोस् त। त्यहाँ यो चाहिँ सर्वथा गलत कुरा हो, गलत अनुमान हो। जस्तो अलिकति राजनीतिक परिदृश्यको विश्लेषण गरौँ। तपाईँले चुनावको मिति घोषणा गरिसकेपछि तपाईँको नेतृत्वमा स्वतन्त्र र निष्पक्ष चुनाव हुन सक्दैन, एउटा स्वतन्त्र व्यक्तिको खोजी गरौँ भन्दै जाँदा हामी खिलराज रेग्मीसम्म पुगेका थियौँ र न्यायपालिका र कार्यपालिकालाई घालमिल गर्दै थियौँ, त्यो शक्ति सन्तुलनको सिद्धान्तलाई लत्याउँदै। अब फेरि स्थिति बन्दै जाँदा भोलि चाहिँ 6 महिनामा चुनाव भएन, तपाईँहरूले त हुँदैन नै, केपी ओलीको चुनाव गर्ने नियतै होइन भनिरहनु भएको छ। त्यस पछाडि त अर्को 6 महिना पछाडि मिति तोक्नु पर्यो होला। अनि त्यो स्थितिमा संसद पुनर्स्थापनाको मुद्दा गौड बन्दै जाँदा र केपी ओलीको यो सरकारको अधिनायकवाद भन्दा त बरु चुनावमै जाउँ भन्ने स्थिति बन्दा र स्वतन्त्र व्यक्ति खोज्दै जाँदा, उहाँको नेतृत्वमा निष्पक्ष चुनाव हुन सक्दैन भनेर खोज्दै जाँदा हामी त्यो खिलराज रेग्मी प्रकरण भाग 2 तर्फ पो उन्मुख हुन्छौँ कि? हो, त्यो त जाने खतरा छ। किनकि केपी ओलीले अहिले झन् बदमासी के पनि गरेका छैनन्। त्यति बेला त एउटा राजनीतिक दलहरूको सहमतिमा निर्णय गर्ने भने अन्तरिम संविधानमा लेखिएको थियो। भर्खर क्रान्तिको रापताप बाँकी नै थियो। त्यसले गर्दाखेरि चाहिँ दलहरूले ठिक बेठी जे भए पनि एउटा निकास दिने प्रयत्न गरेका। अहिले त त्यो अवस्था त छैन।
केपी ओली बिचमा सबै संस्थाहरूलाई जसरी आफ्नो चाहिँ नियन्त्रणमा लिएका छन्, खोल्तीबाट टिपेर मान्छेहरू चाहिँ भरेका छन्। अब उनले बदमासी कतिसम्म गरे भने एकापट्टि संसद विघटन गर्ने, अर्कोपट्टि पुरै ब्याकडेट राखेर चाहिँ संवैधानिक अङ्गहरूमा चाहिँ आफ्नो मान्छे चाहिँ भर्ने ढङ्गले पनि उनले काम गरे। अब तिनको समस्या सुनवाई पनि हुनु परेन, उनले टिको लागेका मान्छे त सबै चाहिँ त्यहाँका संवैधानिक अङ्गका त प्रमुख भएर चाहिँ बस्ने भए भने यो ढङ्गले त देश त पुरै एउटा फाँसीवादतिर गइसकेको छ। यस्तो अवस्थामा पर्खौँ हेरौँ भन्ने प्रश्नै होइन। अहिले सम्पूर्ण शक्ति लगाएर यो प्रतिनिधि सभाको बैठक म त भन्छु तुरुन्तै हामी भने आँट गर्नुपर्छ। त मलाई लाग्छ केपी ओलीसँग सती जाने मान्छे थोरै मान्छे होला नि त, बहुसङ्ख्यक सांसदहरू पनि हामी चाहिँ बाँकी नै छौँ, जिउँदै छँदैछौँ। हामीले पहल लिएर यसलाई सुचारू अगाडि बढाउनुको विकल्प देख्दैन। पर्खौँ र हेरौँ भन्नेतिर गयो भने तपाईँ हेर्नु होला केपी ओलीले कुनै पनि हालतमा उनले चुनाव गराउने कुरो उनी त हार्छन्, उनको जिरो हुन्छ। यो त प्रष्ट नेपाली जनतालाई आँटो त छैन भने उसले आफ्नो हार्ने चुनाव उनले गराउँदैनन् र उसले सबै राज्यका अङ्ग कब्जा गरेर ऊ बसिरहेछ। उसलाई हटाउने अरू उपाय पनि अहिले त्यहाँनिर छैन। राष्ट्रपति रबर स्ट्याम्प भएर उनको त्यहाँ बसेकी छन्। यस्तो स्थितिमा अहिले नै हामीले भोलिको परिदृश्य डरलाग्दो खाडललाई ध्यान दिँदै अहिले नै हामीले पहल लिनुपर्छ। नत्र यत्रो लडेर ल्याएको 70 वर्षसम्मको हाम्रो चाहिँ श्रम चाहिँ खेर जान्छ। त्यो गल्ती गर्न हामीले हुँदैन। यो राजनीतिक गतिरोधका बीच चाहिँ हिजो हामीले जनआन्दोलन 2 मार्फत प्राप्त गरेको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व जस्ता मूलभूत यो हामीले चाहिँ जुन संविधान सभाको परिकल्पना गर्दा नै गरिरहेका थियौँ, ती उपलब्धिहरू पनि गुम्ने खतरा चाहिँ कतिको देख्नुहुन्छ? अनि त्यही त गम्भीर त्यही त हो। त्यो प्रतिगमन एकैचोटि आउन भनेर मैले भने अर्थै त्यही हो। त समस्या आउने मुख्य जुन कर्नर स्टोर जुन ढुङ्गा हुन्छ नि त्यो निकालिए गाह्रो त पहिरो गएर घरै ढलिहाल्छ नि। उनले जानी बुझिकन यो संसदमाथि जनप्रतिनिधि संस्थामाथिको प्रहार हो भन्नुहोस् कि यो भङ्ग गरिदिएपछि अहिले कसले चेक गर्छ यसलाई भन्नुहोस् त। त्यसले यो संविधान त लठडाइहाल्यो नि। अब त्यसो भएको हुनाले एकपछि अर्को गर्दै यो लठाएर जान्छ, उपलब्धि जम्मै घुम्छन्। यो प्रतिक्रान्ति नै हो, प्रतिगमनतर्फको यात्रा नै हो। यसमा हामी प्रष्ट भएर तुरुन्त कदम चाल्नुपर्छ र त्यसको निम्ति जनबल सडकबाट प्रदर्शन गर्ने र सम्भव हुन्छ झिनो आशा सर्वोच्च अदालतले यसलाई पुरै तुरुन्तै पुनर्स्थापनाको चाहिँ घोषणा गरिदिने, अथवा त्यो पुनर्स्थापना भन्दा पनि राष्ट्रपति र प्रधानमन्त्रीको कदम छ, यो असंवैधानिक छ भनेर उसले घोषणा गरिदिने सहिलो बाटो त्यो हुन्छ। अब त्यो भएन, त्यसलाई प्रभाव पारियो र हाम्रो परम्परावादी खालको जुन सोच छ अदालतको त्यो निर्णय गर्न सकेन भने प्रतिनिधि सभाको बैठक चाहिँ हामीले बोलाएर निर्णय गर्नुपर्छ। इतिहासमा त्यो भएको छ। किन फ्रान्सेली क्रान्तिको बेलामा पनि टेनिस कोर्टमा प्रतिनिधि सभाको बैठक बसेर चाहिँ त्यहाँ क्रान्ति अगाडि बढाएछन्, राजालाई चाहिँ फाँसी दिएका छन्। यस्ता उदाहरणहरू छन्। हालसालै श्रीलङ्कामा त्यो डङ्गो भयो, संसद अधिवेशन अगाडि बढ्यो, उसले वैकल्पिक प्रधानमन्त्री दियो, अन्ततः पुरानो प्रधानमन्त्रीले छोडेर उही वैकल्पिक प्रधानमन्त्री चाहिँ अगाडि आए। यसरी गरेको त नजिर त भर्खरै छ, 1 वर्षको नजिर छ। त्यसैले हामीले पनि सकारात्मक नजिरबाट सिकेर लोकतन्त्र गणतन्त्र रक्षा गरेर अगाडि जानुपर्छ। जस्तो एउटा आशाको कुरा गर्नुभयो, सर्वोच्च अदालतबाट एउटा आशा छ, तर त्यसप्रति पनि तपाईँको पछिल्ला अभिव्यक्तिहरू, सामाजिक सञ्जालका टिप्पणीहरू हेर्दा चाहिँ धेरै भर चाहिँ देखिन्न। अब आन्दोलन नै हो, सङ्घर्ष नै हो भन्नुभएको छ। सर्वोच्च अदालतले यत्रो ठुलो संवैधानिक मुद्दा तपाईँहरूले भनिरहनु भएको छ कि यो त ठाडो उल्लङ्घन हो संविधान। थुप्रै मान्छेहरूले भनिरहेछन् संविधान च्यातियो राष्ट्रपति र प्रधानमन्त्री मिलेर। सर्वोच्च अदालतले किन यत्रो संविधानको व्याख्याता एउटा हिसाबको अहिलेको बचेको अवस्थामा एउटा संरक्षककै रूपमा पनि मान्दा उसले त्यसको बचाउ गर्नलाई किन यस्तो ढिला सुस्ती गरिरहेको होला? त्यसै कारण मैले अहिले भने यो संविधानको एउटा अपूर्णता भनेको चाहिँ न्यायालयको पुनर्संरचना नहुनु चाहिँ अर्को अपूर्णता थियो। र जुन संवैधानिक इजलास भनिएको छ, इजलास त यिनै न्यायाधीशहरू बस्नु भएको छ। उहाँहरू अब संविधान नयाँ बनिसक्यो, यसका मूल्य मान्यताहरू नयाँ छन्। अब उहाँहरू पुरानै मूल्य मान्यता र पुरानै विधिशास्त्रमा अभ्यस्त हुनुहुन्छ। त्यसैले यो संवैधानिक इजलास होइन, संवैधानिक अदालत अर्को बन्नु पर्यो। त्यसो भइदिएको भए यो संविधानको मर्मअनुसारको फैसला आउने सम्भावना बढी हुन्थ्यो। त्यस कारणले एउटा त्रुटि हाम्रो त्यहाँ भएकै छ, यो हिजोको त्रुटि हो। फेरि पनि उहाँहरूले एउटा विवेकको प्रयोग गरेर यो बलिएको परिस्थितिको र यो आगामी दिनको जुन सङ्कट छ त्यसको आकलन गरेर विवेकपूर्ण निर्णय गरिदिए त राम्रो हुन्थ्यो। त्यसले झिनो आशा त गरौँ, तर भर गर्न किन सकिँदैन भने यो हाम्रो पुरानो न्याय प्रणालीमा व्यक्तित्व गइरहेको छैन। मैले उहाँको अपमान गर्ने कुरो मेरो कुनै मनसा छैन। न्यायालय एउटा स्वतन्त्र हुनुपर्छ भन्ने पक्षको मान्छे म हुँ। तर जुन हाम्रो विधिशास्त्रका नियमहरू छन्, जुन धर्ममा उहाँहरू हुर्किनु भएको छ, त्यसले गर्दाखेरि धेरै भर गर्ने स्थिति चाहिँ छैन भन्ने मलाई लाग्छ। जस्तो अलिकति कम्युनिस्ट आन्दोलनको कुराहरू गरौँ। जस्तो नेपालको कम्युनिस्ट आन्दोलनमा 2007 साल यता नै कम्युनिस्टहरू चाहिँ स्थायी शक्तिको रूपमा निरन्तर रहँदै आएको र पटक पटक सत्तामा गएको हिसाबले उदाउने भनौँ न
उदाउँदै आउँदै गरेको पनि देखिन्छ र अहिले हालै पनि अब दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर झन्डै 2/3 अवस्थामा पुग्दा फेरि अहिले यो कम्युनिस्ट यसमा फेरि फुट पनि 7 सालमा जसरी उदाउने क्रमसँग फुट पनि पटक पटक बेहोर्दै आएको छ। जबकि विश्वभरि युरोपतिर साम्यवादी जगहरू भत्किरहँदा पनि नेपालमा कम्युनिस्ट आन्दोलनको एउटा औचित्य थियो। तपाईँ आफैले पनि आफैलाई म कम्युनिस्ट नै हुँ, म चाहिँ अझै यसलाई वैज्ञानिक ढङ्गले अगाडि बढाउनुपर्छ भनेर मात्रै माओवादीबाट अलगिएको भन्ने कुरा गर्नुभएको थियो। के छ अब नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य? यस्तै टुट्दै फुट्दै जुट्दै यत्तिकै रहिरहने हो कि अब यो चाहिँ विघटनको दिशातिर गयो? होइन, कम्युनिस्ट आदर्श भनेको हाम्रो हिन्दू परम्परा र अन्य धर्मशास्त्रको जुन स्वर्गको परिकल्पना छ नि, त्यस्तो एउटा परिकल्पना हो। त्यसले भनेको चाहिँ के हो भने वर्गविहीन, राज्यविहीन, शोषण, उत्पीडन, विभेद रहित त्यस्तो उदात्त समाजको परिकल्पना साम्यवाद हो भने त्यसलाई नराम्रो कसैले भन्न सक्दैन। यो वैदिक इतिहासमा पनि वैदिक साम्यवादका कुराहरू पनि छन्। तर के हो भने त्यसलाई लागू गर्ने जुन प्रणाली हुन्छ त्यो विगतमा त्रुटिपूर्ण रह्यो। खास गरी विगतमा स्टालिनको पालापछि एकदलीय प्रणाली, सरकारको अधिनायकत्व, एउटा वर्गको अधिनायकत्व र कम्युनिस्ट पार्टीमा पनि जनवादी केन्द्रीयताको नाम एउटा नेतृत्वको चाहिँ हैकम जुन बन्यो त्यो चाहिँ अत्यन्त अलोकतान्त्रिक भयो। जबकि त्यो समाजवाद भनेको त पुँजीवादी लोकतन्त्रभन्दा उन्नत स्तरको लोकतन्त्रको परिकल्पना गरिएको थियो। आम सबैको चाहिँ सहभागितामूलक लोकतन्त्र परिकल्पना गरिएको थियो। तर जुन प्रणाली कम्युनिजमको नाममा प्रयोग गरियो त्यो एउटा ठुलो तानाशाहीको रूपमा चाहिँ 20औं शताब्दीमा चाहिँ पुष्टि चाहिँ भयो। त्यसै भएको हुनाले त्यही प्रणालीको अब पुनरावृत्ति निरन्तरता सम्भव छैन। पुँजीवादी प्रणाली त झन् छैन। उदारवादी जुन लोकतन्त्र हो त्यहाँ व्यक्तिगत स्वतन्त्रता छन्, त्यो राम्रा पक्षहरू हुन्। प्रणालीगत रूपमा जुन खाले विभेद ल्यायो त्यसले त्यो पनि उपयोगी छैन भनेर अहिले ती पुँजीवादी प्रणाली र साम्यवादी प्रणालीभन्दा अगाडि बढेको एउटा समावेशिता र सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ समाजवादी प्रणालीको खोज अहिले विश्वमा भइरहेको छ। अहिले भर्खरै यो जुन थोमस पिकेटीले क्यापिटलिजम इन 21st सेन्चुरी भन्ने किताब जुन पहिले लेखे राजनीतिक अर्थशास्त्रमा, अहिले भर्खर एउटा नयाँ किताब उनले लेखेका छन्, क्यापिटल एन्ड आइडियोलोजी भनेर, पुँजी र विचारधारा भन्ने जुन विषय लेखेका छन्। उनले राजनीतिक रूपमा यो पुँजीवादी प्रणाली र साम्यवादी प्रणाली कसरी त्रुटिपूर्ण छ, यसले के सङ्कट ल्याए भनेर उनले चाहिँ अब आगामी दिनको राजनीतिक प्रणाली कस्तो हुनुपर्छ भन्ने उनले भर्खर यति लामो ठेली छ, मैले भर्खर पढिरहेको छु। त्यसले पनि के देखाउँछ भने अब हिजोको परम्परागत साम्यवादी ढाँचा सम्भवै छैन। नेपालमा किन यो रह्यो भने यहाँ त पुँजीवादी क्रान्ति नै पुरा भएको थिएन नि त। त्यसैले त पुँजीवादी क्रान्ति पुरा गर्ने हदसम्म यो लोकप्रिय रह्यो। हामी माओवादी आन्दोलन सफल हुनुको पछाडि पनि त्यो माओवादी कार्यक्रम लागू भएको होइन। त्यहाँ त्यो माओवादी त भोलिको आदर्श साम्यवादी आदर्श त परेको थियो। तत्काल हामीले जुन लोकतान्त्रिक कार्यक्रम अगाडि सारेका थियौँ 40 बुँदे मागहरू मार्फत र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र तत्काल कार्यनीतिक जुन नारा बनाएका छौँ त्यो सफल भएको हो। त्यसो भएको हुनाले त्यो सफल भइसकेपछि अब नयाँ बाटो बनाऊँ भनेर म निस्केर अर्को बाटो लाउनुको अर्थ त्यो थियो। त्यसैले मैले सारमा के भन्छु भने यो नेकपाको पनि अब कुनै भविष्य छैन। अब उहाँहरूले यदि बुद्धि पुर्याउनु भयो भने उहाँहरूबाट पुरानो पुस्ताबाट बुद्धि पुग्दैन, त्यो अपेक्षा गर्नु बेकार छ। नयाँ पुस्ताले सोच्यो भने फेरि नयाँ ढङ्गले चाहिँ एउटा नयाँ समाजवादी धार अगाडि आउन सक्छ। पुरानोको निरन्तरतामा सम्भव देख्दैन। जस्तो नेपालको राजनीतिक घटनाक्रममा कम्युनिस्टहरू प्रयोग हुँदै आउँदै फुट्दै जुट्दै गरिरहेको यो समग्रमा यो चाहिँ विचार, सिद्धान्त, नीति भन्दा पनि व्यक्तिगत स्वार्थ, लोभ, लाभ आदिले चाहिँ त्यसलाई प्रभावित गरिरहेको देखिन्छ। नेपालमा साँच्चै 7 साल यता भनौँ कम्युनिस्ट पार्टीको स्थापना यता चाहिँ वास्तविक कम्युनिस्ट पार्टीहरू थिए होइन? यता विचार त थियो, तर हामीले के बुझ्नुपर्छ भने राजनीति यो समाज भनेको बहुआयामिक हुन्छ क्या। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यी सबैको समुच्चतामा विषयलाई जोड्नुपर्छ। अब हामी नेपालीहरूको बानी के छ भने यो हाम्रो अल्पचेतनाको कारणले गर्दा एकायामिक सोच्छौँ हामीले। राम्रोदेखि राम्रो मात्रै देख्ने त्यस्तो हुँदैन। हाम्रो आर्थिक सामाजिक धरातल यति न्यून छ, सांस्कृतिक धरातल यति न्यून छ, त्यहाँ त यति उदात्त परिकल्पनाको प्रणाली तपाईँले लागू गर्न खोजेर त हुँदैन थियो। त्यसै भएको हुनाले काङ्ग्रेस पार्टीले पनि त्यो ठिक ढङ्गले लोकतन्त्र त भन्यो, काङ्ग्रेस के गतिलो छ भनेर काङ्ग्रेसको पनि त्यही ताल छ। कहिले राजासँग गाडी जोड्छु भनेर हिँड्छ, कहिले हिन्दू राज्य भन्छ, कहिले के भन्छ भने त्यो लडखडाउँदै हिँडेको छ। खालि एउटा राम्रो काङ्ग्रेसको पक्ष के हो भने व्यक्तिगत स्वतन्त्रता चाहिन्छ भने त्यो उदारवादी लोकतन्त्र, किन आफ्नो व्यक्तिगत फाइदा पनि हुने भएको हुनाले त्यो चाहिँ उसले बुझाएको छ। प्रणालीगत हिसाबले उसको पनि कुनै लोकतन्त्रको सङ्गतिपूर्ण कुनै पनि बुझाइ छैन भने कम्युनिस्टहरूको पनि ब्रान्ड कम्युनिजम भन्ने चाहिँ छ। त्यो लाभ पनि भयो, गरिबको किसानको सत्ता आउँछ भन्ने भावनाले त्यो ब्रान्ड एकचोटि स्थापित भइसकेपछि पपुलर हुँदो रहेछ क्या। म विज्ञापन आजकल हेर्छु, कोका कोला
भनेकै चिसो भने कोकाकोला भनेर बेचिरहेको छ। कोकाकोला पेप्सी कोकालाका ब्रान्डहरू उही हो, त्यो कुनै काम लाग्ने ती पेय पदार्थै होइन। तर यति ठुलो विज्ञापन गरेर चाहिँ त्यसलाई स्थापित गरेको छ। मान्छेले बेचेर हाम्रा काम गर्ने श्रमिकहरूले पनि आफ्नो दुध मही खान छोडेर त्यो चाहिँ बेचेर चाहिँ कोकाकोला खान्छन् भने जस्तै काङ्ग्रेस र कम्युनिस्ट ब्रान्ड पपुलर भएका हुन्। हाम्रो सामाजिक धरातल कमजोर छ, त्यसैले त्योभन्दा माथि हामी उठ्नुपर्छ। निराश हुनुहुन्न, मेरो भनाइ चाहिँ यो निराश हुनु हुँदैन, सिक्दै अगाडि जाने हो। कुनै पनि समस्याको समाधान हुन्छ, त्यसरी सोचियो भने अहिलेको सङ्कटको समाधान निस्कन्छ। मैले तपाईँसँग जान्न खोजेको चाहिँ तपाईँ पनि कम्युनिस्ट पार्टीमा विभिन्न तहमा रहँदै आउनुभयो। तपाईँलाई यो पार्टीको फुट ऊहरू सबै हेर्दाखेरि होइन वैचारिक स्खलनहरू हेर्दा तपाईँ आफैलाई पनि महसुस हुन्थ्यो कहिले कि हामीले कम्युनिस्ट विचारधारा त अँगाल्यौँ तर हामी आफै कम्युनिस्ट बन्न नसक्दा नेपालमा एउटा सोचे जस्तो कम्युनिस्ट पार्टीको निर्माणै भएन आजको मितिसम्म अथवा निर्माणै गर्न सकिएन भन्ने महसुस हुन्छ तपाईँलाई? होइन, त्यसमा म फेरि के भन्छु नि, यदि आदर्शवादी ढङ्गले सोचेर पनि एकथरी साथी पहिले आफू कम्युनिस्ट बनौँ, घरबार छोडौँ, बिहाबारी नगरौँ, भने कम्युनिस्टमा बसौँ भन्ने साथीहरू हुनुहुन्थ्यो। त्यस्तो गर्नुभयो, त्यो आफूले अलिअलि गर्नु सक्नु भएन। फेरि विकृति तपाईँ देख्नु भएको छ नि, सम्पत्ति सब छोडेका साथीहरू, बिहाबारी नगरी बस्छु भनेका मान्छेहरू झन् भ्रष्ट हुने, झन् कमिसनखोर हुने, झन् चाहिँ आफ्नो श्रीमती नराख्ने, अर्का श्रीमती लिएर हिँड्ने, यस्तो जुन भएको छ त्यस्तो हुँदैन भनेको थिएँ मैले क्या नि। त्यो त हाम्रो यो समाज जस्तो छ त्यसैभन्दा अलिकति अगुवा चेतना हुनु पऱ्यो। धेरै पछि पर्दा जनताभन्दा तल त पर्नै भएन, जनता सर मात्रै भएन, जनताभन्दा अलिकति अगाडि हुनु पऱ्यो। जनताभन्दा धेरै माथि हुन्छु भनेर चाहिँ मान्छेले फेरि आडम्बर गर्न थाल्यो भने पनि त्यो सम्भव हुँदैन भन्थेँ मैले। त्यसरी हेर्दा नेपालको समाज चाहिँ एउटा पुँजीवादको पनि विकास नभएको, एउटा चाहिँ सामन्ती अर्धसामन्ती अवस्थामा रहेको समाजमा हामीले अगुवा चेतना चाहिँ बोक्नुपर्छ। किनकि मान्छेले अहिले पढेर ज्ञानबाट पनि धेरै कुरो प्राप्त गर्न सकिन्छ। अगुवा मान्छेले चाहिँ सकेसम्म आफ्नो जीवनलाई आदर्श उन्मुख बनाएर लानुपर्छ। तर जुन पार्टीका कार्यकर्ता हुन्छन्, जनता हुन्छन्, तिनको चाहिँ एकैचोटि फेरिँदैन। तिनलाई चाहिँ सामान्य मानिसै सर जीवनयापन गर्ने, आर्थिक सामाजिक कारोबारमा संलग्न गराउँदै क्रमशः रूपान्तरण गर्दै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कुराहरूलाई सँगै जोडेर लानुपर्छ भन्ने कुरा हामीले गर्थ्यौँ। त्यही आधारमा नै हामी एक हदसम्म सफल भएका हौँ। त्योभन्दा अगाडि जाने क्रममा चाहिँ फेरि त्यही अनुसारको प्रणाली हामीले बनाउन सकिएन, त्यो भ्रष्टीकरण भयो। र यसको मूल कारण त के भन्छु भने हाम्रो आर्थिक अवस्था सामाजिक अत्यन्त जुन न्यून छ, कमजोर छ। त्यसले गर्दाखेरि पनि मान्छे आदर्श धेरै समय टिक्न चाहिँ सक्दैन। पेट पाल्नु त पऱ्यो, परिवार पाल्नु पऱ्यो, त्यसो गर्दा पुग्दैन। त्यो नपुगेपछि मान्छे के गर्छ भने राज्य सत्ताको दोहन गरी कसैको चाकरी दलाली गर्ने तिर जान्छ र अलिकति चिप्लिएपछि एउटा लक्ष्मण रेखा नआएपछि अनि मान्छे चाहिँ अपराधतिर उन्मुख हुन्छ। यसरी चाहिँ हाम्रो बिग्रिएको। जस्तो तपाईँहरूले विभिन्न कालखण्डमा ठुला ठुला राजनीतिक परिवर्तनका लागि सङ्घर्ष पनि गर्नुभयो र तपाईँहरू पार्टीको र सरकारकै पनि महत्त्वपूर्ण निकायहरूमा रहनुभयो। कहिलेकाहीँ लाग्छ कि हामी राजनीतिक परिवर्तनका सम्भाग चाहिँ बन्न सक्यौँ तर त्यसको कुशल व्यवस्थापक बन्न सकेनौँ, जसका कारणले चाहिँ त्यो हामीले प्राप्त गरेका उपलब्धिहरू, हामीले प्राप्त गरेका संरचनाहरू स्थापित नहुँदै फेरि हरेक 10-15 वर्षमा चाहिँ त्यसैको रक्षाका लागि थप उपलब्धि हासिल गरेर अगाडि बढ्नुपर्ने अवस्थामा त्यसैको रक्षाका लागि लडिरहनु पर्ने अवस्था सिर्जना भयो। हामी कुशल व्यवस्थापक, कुशल नेता बन्न सकेनौँ भन्ने तपाईँलाई महसुस हुन्छ? तपाईँ आफै पनि विभिन्न ओहदामा रहनुभयो सरकार। त्यो चाहिँ सहायक पाठ हो। म त मुख्य चाहिँ के भन्छु भने यस्तो क्रान्तिकारी परिवर्तन पछि एउटा त क्रान्तिलाई एउटै झट्का पुरा गर्न सकेनौँ हामीले। त म त हलाल क्रान्ति भन्छु 7 सालदेखि 46 साल 32-33 हुँदै यहाँसम्म आउँदा सबभन्दा उच्च तहको क्रान्ति त माओवादी जनयुद्धै हो। र मैले त अस्ति एउटा ट्विट पनि गरेको थिएँ, 3वटा चाहिँ घटनालाई चाहिँ क्रान्ति भन्नुपर्छ नेपालमा। एउटा 60 सालको क्रान्ति नै हो, त्यसले चाहिँ उदारवादी लोकतन्त्र ल्यायो। दोस्रो माओवादी जनयुद्ध हो, त्यसले चाहिँ एउटा समावेशितामा आधारित गणतान्त्रिक व्यवस्था चाहिँ पुर्यायो। र तेस्रो भनेको मधेस विद्रोह हो, जसले संहितालाई स्थापित गर्यो। यी चाहिँ क्रान्तिकारी उपलब्धि सहितका आन्दोलन हुन्, अरू चाहिँ सामान्य सुधार मात्रै हुन्। त्यसैले अहिले पनि त्यो पुरा गर्न पाइएको थिएन। एउटा त क्रान्ति पुरा नहुनुको एउटा पीडा यो हो। दोस्रो, जति क्रान्ति अर्ध क्रान्ति पनि पुरा भएको थियो त्यसपछिको व्यवस्थापनको जिम्मा ती क्रान्तिको नेतृत्व गर्ने पाउनुपर्छ। 1-2 दशक पाउनु पर्थ्यो। बिपी कोइरालाको नेतृत्वमा क्रान्ति भयो, बिचरा बिपीले पाएन, 18 महिनामा उनको गयो। पछि हामीले माओवादीले चाहिँ एउटा क्रान्ति ल्यायौँ, अर्को दोस्रो क्रान्ति, त्यसमा हामी 9 महिनामा हाम्रो सरकार गयो, अनि संस्था बनेन। यसैले गर्दा एउटा त कम्युनिस्टहरूले त भन्ने गर्छन् नि जसको विचार उसकै नेतृत्व भयो भने मात्र अहिले संसार कम्युनिस्टको मात्रै कुरा होइन, संसारभरि बेलायत भनौँ न, बेलायतमा सबभन्दा पहिले उसमा बेलायतको भन्दा पनि लो त्यो त अलि सुधार खालको तलमाथि भयो। झड्कामा पुरा क्रान्ति भएको र गणतान्त्रिक संविधान बनेको त अमेरिकामा हो। जर्ज वासिङटन, थोमस जेफरसन,
लगायतले चाहिँ त्यहाँ त 2-3 दशक भन्नुहोस् न नै त्यहाँ चाहिँ नेतृत्व गरेर संस्था निर्माण भयो भने त्यही देश अनुसार चाहिँ रुसमा चीनमा पनि आफ्नो कम्युनिस्टै प्रणाली भए पनि संस्था उनले भारतमै पनि भन्नुहोस् स्वतन्त्र सङ्ग्रामपछि नेहरूको नेतृत्वमा 15-20 वर्ष चाहिँ सत्ता चल्यो यसरी आधार बने हुन्छ क्या तर हामी कहाँ चाहिँ त्यो हुन पाएन अब हामीले क्रान्ति गऱ्यौँ आए क्रान्तिका विरोधी केपी ओली अहिलेको तुरुन्त घटना भन्नुहुन्छ भने गणतन्त्र हामीले ल्यायौँ संविधानबाट संविधान हामीले बनायौँ त्यसका विरोधी केपी ओली चाहिँ सत्तामा पुगे अनि उनले कहाँ त्यो बनाउँछ भन्नुहोस् त तपाईँले चाहिँ अब बाँदरलाई मकै कुरुन दिने भने केपी त्यो उहाँलाई मकै कुरुन दियो त म कहाँ रक्षा हुन्छ भन्नु त भएको त्यो अब जस्तो कहिलेकाहीँ चाहिँ केही उपलब्धिहरू गुम्दा ती उपलब्धि प्राप्तिका लागि अथवा त्यसको रक्षाका लागि गरिने सङ्घर्षहरूले अझ उन्नत खालको उपलब्धिहरू अझ उन्नत खालको व्यवस्था परिपाटी राजनीतिक संस्कार विकास गर्दै गएको छ हाम्रोमा पनि त्यो देखिएको छ अहिले हामी चाहिँ जनआन्दोलन 2 का उपलब्धिहरू गुम्ने खतरा छ भनेर तपाईँहरू जसरी सडकमा ओरिरहनु भएको छ र यो आन्दोलन एक ढङ्गले अघि बढ्दा हिजो तपाईँको संविधानप्रतिको जुन अलिकति असन्तुष्टि थियो यो पूर्ण छैन भन्ने त्यसलाई पूर्ण त गराउने पनि एउटा अवसरको रूपमा अब तपाईँहरू बाध्यतापूर्वक सडकमा पुगे पनि त्यो रूपमा अगाडि बढ्न सक्छ सक्दैन नेपालको आन्दोलन अथवा अबको बाटो के हुन्छ स्पष्ट बताइ सक्नुपर्छ हेर्नु यो समाज विकासको निम्ति त्यो अगाडि नै बढ्छ क्या पानी तल बग्छ समाज विकास नियम चाहिँ माथि बग्छ क्या नि त्यहाँ त्यो कहिले त्यसलाई रोक्न सक्दैन ढिलो हुन्छ रोकिन्छ बेग्लै हो नेपालमा पनि अंश गरेर जुन परिवर्तन भएको छ अहिले गतेर जुन आएको छ यसले फेरि अर्को चाहिँ एउटा प्रतिरोध चाहिँ सिर्जना गर्छ र जुन बाँकी भएका कामहरू छन् त्यसलाई पुरा गर्न दिशेतर्फै जान्छ त्यसले पहिलो चरणमा त हामीले यसको रक्षा गर्न लाग्नुपर्छ पहिलो त रक्षा गरे नै हो त्यसले नेपाली काङ्ग्रेस नेकपाका माधव प्रचण्ड लगायत समूह जुन पछिको विवेकसी लगायतका नयाँ पुस्ता जुन आइरहेको छ र हामी जनता समाजवादी पार्टी हामीले एउटा सहकार्य गरेर यो प्रतिगमनलाई सच्याउनुपर्छ र त्यसपछि यसका जुन अपूर्णता छन् खास गरी शासकीय स्वरूपको अपूर्णता संहिताको अपूर्णता यो चाहिँ राज्यको पुनर्संरचना यो अदालत लगायतको पुनर्संरचना अपूर्णता त्यसलाई पूर्णता गरेर अगाडि जानुपर्छ म त्यो सम्भव देख्छु र त्यसको निम्ति प्रयत्न हामीले गर्नुपर्छ यो बीचमा चाहिँ हरेक राजनीतिक घटनाक्रमपछि विभिन्न खालका विचारधाराहरू विभिन्न खालका धारणाहरू प्रकट हुन्छन् यही बीचमा तपाईँहरूको चाहिँ यो राजनीतिक रूपमा वैचारिक रूपमा ध्रुवीकरण भएर एउटा नयाँ केही चिज आउने अवस्था कतिको देख्नुहुन्छ म त देख्छु हुनै पर्छ त्यो हुनुपर्छ र यो एउटा चाहिँ यो जुन नेकपाको जुन अहिले विभाजन भयो अब त्यो अर्को पार्टीको विभाजन हुँदा राम्रो भयो भन्न त हुँदैन तर नेकपा त्यो रूपले त रहन सक्दैन थियो मैले त सुरुदेखि भनेको त्यसैले अहिले जुन ढङ्गको उहाँहरूको एउटा 2टा किता चाहिँ बनेको छ त्यसमध्येको यसको जुन घर्षण यो राम्रो नराम्रो म भन्दिनँ यो घर्षणले एउटा बहस सिर्जना गर्छ त्यो बहसभित्रबाट केही नयाँ चिज चाहिँ फेरि अगाडि चाहिँ आउँछ यो नेपाली काङ्ग्रेसमा पनि म त्यहाँ 2 धार देख्छु यो जुन लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गरेर जानुपर्छ भन्ने धार र होइन यसैमा चाहिँ फेरि मिलेर अथवा पुरानै शक्ति मिलेर भन्ने जुन धार छ यसको बिचमा ध्रुवीकरण हुन्छ जस्तै पश्चगामी शक्तिहरू जो राप्रपाले नेतृत्व गर्दा राजावादीहरूको पश्चगामी धार त्यो सानो धारको रूपमा रहिरहेको छ त्यो र काङ्ग्रेस र एमाले भित्रको जुन पुरानो धार छ केपी ओली र काङ्ग्रेसको कन्जर्भेटिभ धार त्यो एउटा यथार्थवादी धारको रूपमा रहन्छ जस्तो मलाई लाग्छ र जनता समाजवादी पार्टी र काङ्ग्रेस नेकपा र नयाँ आएको पुस्ता यसको चाहिँ एउटा अग्रगामी धार चाहिँ बन्छ भन्ने मलाई चाहिँ लाग्छ जस्तो धर्मनिरपेक्षताको सवालमा पनि काङ्ग्रेसभित्र तीव्र ध्रुवीकरण छ र ठुलो सङ्ख्या चाहिँ हिन्दू धर्म नै हुनुपर्छ भन्ने दिशातिर गइरहेको देखिन्छ र बाहिर बजारमा चलेअनुसार अब केपी ओली स्वयंले पनि दक्षिणी छिमेकीसँग चाहिँ हिन्दू धर्मलाई पुनर्स्थापित गर्ने वचनबद्धताका साथ यी कदमहरूमा साथ लिनु भएको छ भन्ने चर्चा छ र हालैका दिनमा हाम्रो प्रदेश सरकारहरूको विरुद्ध केपी ओली खेमाका समूहका मुख्यमन्त्रीहरूको विरुद्ध अविश्वास प्रस्तावको स्थिति सिर्जना भएको छ र एउटा टेलिभिजन संवादमा केपी ओलीले के भन्नुभएको थियो भनेपछि यदि उनीहरूले प्रदेशमा एक्सन चाल्यो भने म पनि एक्सन चाल्छु भन्नुभएको छ अब यसलाई सिलसिलेवार रूपमा जाँदाखेरि धर्मनिरपेक्षता उल्टिने संहिता खारेज हुने र हुँदा हुँदा राजतन्त्रको पनि हल्ला छ त्यो फर्किने अवस्था कतिको सम्भावना के छ राजतन्त्र त फर्कँदैन त्यसमा त म ढुक्क छु तर यो जुन लोक गणतन्त्र संहिता धर्मनिरपेक्षता समावेशता संविधान सभाबाट बनेको संविधानका जुन उपलब्धि हुन् यसमाथि प्रहार गरेर फेरि अर्कै कतैतिर लिएर जाने खतरा चाहिँ म देख्छु त्यसै भएको हुनाले पनि यति जोड गरेर है हामी एक ठाउँमा आउँदै यसलाई बचाउँ भन्नुको कारण पनि त्यो केपी ओली चाहिँ एउटा त्यस्ता चाहिँ एउटा कुपात्रको रूपमा नेपाली इतिहासमा चाहिँ जन्मिए त्यसैले यिनका विरुद्धमा अरू सबै शक्तिहरू मिलेर यो रक्षा गरेर अगाडि जाउँ भन्नुको पनि अर्थ त्यो यदि त्यो गर्न सकेनौँ भने आगामी दिन गम्भीर खतरा एउटा अनिश्चयको दिशातिर जाने हुनसक्छ त्यसरी मैले देश एउटा अन्धारो सुरुङमा प्रवेश गर्यो मैले भन्नुको अर्थ पनि त्यही
यो अनिश्चयतर्फको यात्रामा मुलुक अघि बढिरहँदा यसमा सेना आउन सक्ने, सेनाले पनि आफूलाई एउटा जबरजस्त शक्तिको रूपमा जहिले पनि रहँदै आएको छ, एउटा उसको रूपमा, शक्तिको रूपमा, त्यसले पनि यो राजनीतिक उसलाई क्यास गर्ने अथवा फाइदा लिने स्थिति देख्नुहुन्छ हुँदैन? सङ्कटकालका हल्लाहरू पनि छन् के भन्नु? अनि केपी ओली त लगाउन त सक्छन्। मैले त अस्ति हामी जो सायद 3 गते हो गरे कि 4 गते हामी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सँग हामीले वार्ता गरिराखेका थियौँ। त्यति बेला पनि बाहिरको अन्त्यमा भनेको थिएँ मैले, यो पनि ख्याल गरौँ है, केपी ओलीले संसद विघटन गर्ने र सङ्कट लगाउने खतरा पनि हुन्छ, यी मूर्ख मान्छे छन्, सत्तालाई जे पनि गर्छन् भन्ने कुरो, त्यो कुरो मैले त्यहाँ राखेको थिएँ। नभने भोलिपल्ट यिनले चाहिँ त्यो गरे। त्यसले मलाई अहिले पनि मेरो आशंका के लाग्छ भने केपी ओलीको चाहिँ दाउ चाहिँ त्यो छ। अब त कुनै जनप्रतिनिधि संस्था नभएपछि त राष्ट्रपति रबर स्ट्याम्प छँदैछन्, अरू सबै चाहिँ अङ्गहरू उनले कब्जा गर्ने भन्ने उनलाई चाहिँ एउटा ठुलो विश्वास छ। त्यो स्थितिमा चाहिँ आफू अनुकूल नभएसम्म उनले सङ्कटकाल लगाउने र निरन्तर ढङ्गले अगाडि लिएर जाने दुस्साहस गर्न सक्छन्। तर नेपाली जनता जागृत भएको छ भन्ने मेरो विश्वास, फेरि त्यसको सशक्त प्रतिरोध हुन्छ, त्यसलाई सफल पार्न दिँदैन। एक थरी जनताहरू त के भनिरहेका छन् भनेपछि केपी ओलीको विकल्प खोज्दै गयो भने को त भन्दा पुष्पकमल दाहाल, माधव नेपाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई, उपेन्द्र यादव, यिनीहरू सबैलाई हामीले हेरिसकेका छौँ। फेरि यिनका लागि त हामी किन लड्दिनु? तिनका लागि लड्नु पऱ्यो। जनताले आफ्नो निम्ति लड्ने हो, नयाँ पुस्ताले नयाँ उसको निम्ति लड्ने हो, यो खराबभन्दा असल मान्छेको निम्ति लड्ने हो भने उनी आउँछन् भन्ने त्यस्तो हुतियाएर कुरा गर्नुहुन्छ। उही मूर्ख आउँछ भने म जुन छु भन्ने आँट गर्नुपर्छ नि त। पुरानो गलतको विरोध गर्दाखेरि त सही कुराको विकल्प पनि ल्याउने हो नि। उही पुरानै आइरहेको छ भन्ने हो त, यो त एकदम हुतियारहरूको कुरा हो नि, त्यस्तो हुँदैन। समाजले त्यो ल्याइहाल्छ। इतिहास चाहिँ त्यसरी खालीमा बस्दैन। यो पुरानो शक्तिलाई निषेध गरेर नयाँ अगाडि जाने त्यसको नियम हो। यो सङ्घर्षको बिचबाटै नेतृत्व पैदा भएर आउँछ। कि त पुरानो मान्छे सचिन भयो, जस्तै गिरिजाप्रसाद कोइराला नै भन्नुहोस् न, उहाँ त एकदम प्रतिगामी सोच राख्ने अत्यन्त निरङ्कुश खालको मान्छे हो नि त। हामी सबभन्दा बढी उहाँसँग लडेको। तर बुढाले पछिल्लो चरणमा 12 मुँदैपछि उसले त आफ्नो त इमेज त सुधारे त, पछि त हामी सबैले गिरिजाबाबु हाई त हामीले गऱ्यौँ नि त भने मान्छेले सच्याउन सक्दो रहेछ नि त। त्यो त सचिए राम्रो, सचिएन भने नयाँ नेतृत्व आउँछ। त्यसैले चाहिँ आउँदैन यिनको निम्ति लड्ने भने होइन, त नयाँ नेतृत्व आउँछ, हामी हुन्छौँ भन्ने साहसका साथ जनता सडकमा उत्रनुपर्छ। त्यो जनताको त्यो निराशा अथवा चाहिँ त्योलाई चिर्न सक्ने गरी त तपाईँहरूले कुनै ठोस योजना कार्यक्रमहरू त अगाडि ल्याउनु भएको छैन? होइन, हामी त ल्याइ त अहिले त भन्दैछौँ, यसरी आउने हो नि त। सुविचारी ढङ्गले पहिले नै सबै चाहिँ मार्गचित्र कोरेर त आउँदैन। पहिलो कुरो त हामी स्पष्ट केमा छौँ भने केपी ओलीले यो गरेको यो प्रतिगमन नै हो, यो चाहिँ महेन्द्र ज्ञानेन्द्र पछिको तेह्रो कु हो भन्ने कुरा हामीले स्पष्ट ढङ्गले डे 1 देखि भनेका छौँ। यो यथार्थ हो, यसको विरुद्धमा लड्नुपर्छ हामीले भनेका छौँ र हामी त्यसको निम्ति जे पनि गर्न हामी तयार छौँ, जोसँग मिल्न हामी तयार छौँ। भनेपछि यसैको बिचबाट आउँछ नि त। अब नागरिक समाज जोडिन्छ, जनता जोडिन्छन्, युवा पुस्ता जोडिन्छ। म त आशावान छु हेर्नु, यसले चाहिँ आवश्यक भयो भने नेपालमा ठुलो एउटा अग्रगामी ऊ चाहिँ ल्याउन सक्छ। अब खतरा मान्छे के भन्छन् भने छिमेकमा जुन सामरिक द्वन्द्व छ त्यो कारणले गर्दाखेरि चाहिँ अर्थव्यवस्था जान्छ कि तपाईँले भन्थ्यो फेरि सेना आउँछ कि भन्ने जस्तो कुरा गर्नुभएको छ। मलाई त्यस्तो लाग्दैन, किनकि नेपाली सेना त्यसरी राजनीतिक महत्त्वाकांक्षा बोकेको सेना होइन। हिजो पनि राणातन्त्र आएपछि सेनालाई पनि आफ्नो कब्जाले उसले गरे हो, राजतन्त्रले पनि आफूले नेतृत्व लिएर चाहिँ प्रयोग गरे हो। तर सेना आफैले चाहिँ कु गरेर चलाएको नेपालको इतिहास चाहिँ छैन। त्यसले आफै त सेनाखेरि अगाडि आउँदैन। तर यो सबै अस्तव्यस्त भत्काइदिने र सेनालाई अगाडि सारेर अरू कसैले सत्ता चलाउने फेरि अर्को जुन जस्तो राणाशाही जस्तो भएको त्यस्तै कठपुतली कुनै सरकार चाहिँ अगाडि आएर चाहिँ हुनसक्छ। तर नेपाली जनता म जस्तो मान्छेले त्यसलाई सहन गर्दैन। हेर्नु, बाबुराम भट्टराई बाँचुन्जेल ऊ त अन्त्यमा फेरि लड्छ, तपाईँ हेरिराख्नु होला। तपाईँ लोकतन्त्रको निम्ति निरन्तर ऊ लड्छ। जस्तो उत्तरतिर एक खालको अधिनायकवाद छँदैछ, दक्षिणमा पनि मोदीको कार्यशैली, कार्यचिन्तनहरू र अमेरिकामा त ट्रम्पको त अब पतन भयो, दोस्रो कार्यकाल पनि उनी निर्वाचित हुन सकेनन्। यो विश्वव्यापी रूपमा यो नेताहरूको चाहिँ त्यो हुन्छ नि एउटा त्यो दम्भ अहङ्कार बढिरहेको सन्दर्भमा त्यसैलाई सिको गरिएको जस्तो यता केपी ओलीको पनि देखिन्छ। यो हो, अलिअलि हो, अलिअलि हो। जस्तै प्रभाव कतिको पर्यो होला? होइन, अहिले विश्वव्यापी रूपमा जस्तै यो पिकेटीकै किताब फेरि पढ्नुहोस् तपाईँहरूले। यो म पनि केमा विश्वास गर्छु भने यो एउटा संरचनात्मक प्रणाली र त्यसमा चाहिँ एउटा खास विचारधाराको भूमिका हुन्छ इतिहासमा। यो प्रबोधन युग, यो आधुनिकतावादी युग विगत 500 वर्ष जुन आयो,
त्योभन्दा अगाडि गएको नयाँ युगको चाहिँ सङ्घारमा अहिले चाहिँ हामी छौँ। त्यसो भएको हुनाले पुराना विचारहरू सङ्कटमा परिरहेका छन्, पुरानो अर्थतन्त्र सङ्कटमा परेको छ, पुराना मूल्य मान्यता सङ्कटमा परेका छन्, यो पर्यावरणीय समस्याले विश्वको भौतिक परिवेश सङ्कटमा पारेको छ। यसको समाधानको निम्ति फेरि एउटा नयाँ विचारको खोजी भइरहेको छ। त्यसले अहिले ट्रम्पदेखि लिएर हाम्रो ओलीसँगको उदय भनेको चाहिँ के हो भने पुँजीवाद, अहिले जुन भूमण्डलीकृत पुँजीवाद जुन बन्यो त्यो एकाधिकारवादले जुन असमानता ल्याएर जुन असन्तोष ल्यायो, त्यसको बिचमा चाहिँ यस्ता पपुलिस्ट खालका शासकहरू चाहिँ आउँछन्। त्यसैको एउटा लहर हो, तर यो दिगो हुँदैन। यसको बिचबाट फेरि अर्को चाहिँ एउटा क्रान्तिको लहर, परिवर्तनको लहर, रूपान्तरणको लहर चाहिँ आउँछ। त्यसको असर त नेपालमा पनि पर्छ, तर हामीले चाहिँ फेरि बाहिरबाट के हुन्छ मात्रै हेर्ने कुरा, त्यसबाट पाठ सिक्ने हो। तर हामीले हाम्रो समाजको व्यवस्था आफै गर्ने हो। त्यसैले हेर्दा म के देख्छु भने नेपाली जनता फेरि एकचोटि सडक सङ्घर्ष र विभिन्न प्रकारका अभियान र आन्दोलनमा जोडिएर यो समस्याको समाधान खोज्छन् भन्ने मलाई लाग्छ। र अन्त्यमा जस्तो अघि हामीले पनि सर्वोच्च अदालतको जुन खालको संवैधानिक इजलास गठन भएको छ, सर्वोच्च अदालतबाट जुन खालको संविधानको ठाडो उल्लङ्घन भएको भनेर तपाईँले भनिरहनु भएको छ, त्यस्तो अवस्थामा पनि जुन खालको ढिलासुस्तीहरू भइरहेको छ, यो सन्दर्भ हेर्दा र सभामुखलाई पनि तपाईँले भेट्नुभयो, सभामुखले पनि अग्रसरता लिन हिचकिचाइरहेको अवस्था देखिन्छ भनेपछि त अब फेरि सडक सङ्घर्ष बाहेक त तपाईँहरूसँग कुनै विकल्प छैन होइन। अब मुलुकले फेरि केही समय चाहिँ आन्दोलनमै सङ्घर्षमै गुजार्नुपर्ने भयो। अनि यो त सङ्घर्ष आन्दोलन त निरन्तर हुन्छ र क्रान्तिपछि प्रतिक्रान्ति यो नियम नै हो। धेरै मान्छे त्यो कुरा बुझ्दैनन्। क्रान्ति त्यो सिद्धियो भने कहिले पनि हुन समाजमा जुन अन्तर्विरोध भइरहेको हुन्छ, राम्रो नराम्रो, ठिक र बेठिक, असल र खराबको बिचमा त द्वन्द्व त भइरहेको छ। त्यसैले अब अहिले जुन एउटा खराब प्रवृत्ति, आसुरी प्रवृत्ति जुन अहिले आइरहेको छ, त्यसको विरुद्धमा चाहिँ फेरि अर्को चाहिँ दैवी प्रवृत्ति भने अथवा जनताको प्रवृत्ति चाहिँ अगाडि आउँछ। यसको सङ्घर्ष केही समय चल्छ। सङ्घर्ष आन्दोलन फेरि सुरुमै एकैचोटि भएर त आउँदैन नि त। विगत आन्दोलन पनि हेर्नु त 7 सालदेखि 46 साल 62 63 हेर्नुभयो भने सुरुमा त थोरै मान्छेले बोल्छन्, थोरै मान्छे चिच्याउँछन्, थोरै मान्छे सडकमा आउँछन्, तर पछि जनताले बुझ्दै जान्छन्। अनि अन्त्यमा गएर चाहिँ त्यो एउटा चाहिँ उम्लने बिन्दुमा त्यो पुग्छ र परिवर्तन ल्याउँछ। फेरि पनि त्यस्तो हुन्छ। हामी अगुवा मान्छेले चाहिँ हिम्मत नहारिकन अगाडि बढ्नुपर्छ। त्यस निम्ति हाम्रो नागरिक समाज, मिडिया जगत, सचेत नागरिक, राजनीतिक दलहरू सबै सक्रिय बनुन् भन्ने मेरो आग्रह हो। हस् डाक्टर साहब, समय र महत्त्वपूर्ण विचारका लागि धन्यवाद। धन्यवाद।